अब पालो छ रिकन्सिलिएसन है। मलाई यो किन यो रिकन्सिलिएसन काट्छ जस्तो लागिरहेछ, त्यसैले मलाई गरौँ कि नगरौँ जस्तो लागिरहेछ। भिडियो आफै हुन्छ जस्तो लागिरहेछ है। रिकन्सिलिएसन भनेको के हुन्छ भने, रिकन्सिलिएसनमा चाहिँ हाम्रो के हुन्छ भने नि, रिकन्सिलिएसन भनेको चाहिँ दुइटै युज गरेर हामीले बनाउने हो है रिकन्सिलिएसन। अब कसैले अर्को पनि के सोधेछ भने रिकन्सिलिएसन बना भनेर भनेछ है। मैले फर्मेट अलरेडी बनाइदिसकेँ कि अब रिकन्सिलिएसन बनाऊँ है छिटो धेरै टाइम नलिउँ। रिकन्सिलिएसन स्टेटमेन्ट है। रिकन्सिलिएसन स्टेटमेन्ट के हुन्छ, पार्टिकुलर्स इयर 1 इयर 2 भयो है। अब के डिफ्रेन्स हो है। रिकन्सिलिएसन भनेको चाहिँ के हो, दुइटाको डिफ्रेन्स हो। अनि हाम्रो के हुन्छ, डिफ्रेन्स गरेर डिफ्रेन्स के अरे नेट यो प्रफिट आछ नि, नेट प्रफिट अन्डर भेरिएबल कस्टिङ, नेट प्रफिट अन्डर एब्जर्प्सन कस्टिङ है। म चाहिँ जुन धेरै आ हुन्छ त्यसलाई माथि राख्ने, अनि जुन थोरै आ हुन्छ त्यसलाई मुनि राख्ने है। तपाईँलाई सजिलो हुन्छ यो आइडिया होइन। माथि मुनि जुन राखे पनि हुन्छ, तर जुन धेरै आछ त्यहीमा माथि राख्नु, जुन धेरै के अरे यस्तो हो के, यदि हामीले नि के अरे जुन धेरै आछ माथि मुनि राख्यो भने सजिलो हुन्छ है। त्यसरी बुझे पनि हुन्छ, नत्र यस्तो गर्ने है। हामीले एब्जर्प्सन कस्टिङ राख्दाखेरि यस्तो गर्ने है। एब्जर्प्सन कस्टिङ म एकदम सजिलो तरिका भन्छु है। यहाँनिर यस्तो एब्जर्प्सन कस्टिङ है। एब्जर्प्सन कस्टिङ अनि अर्को के हुन्छ, भेरिएबल कस्टिङ है। अनि त्यसै के हुन्छ, यहाँ ओपनिङ स्टक, क्लोजिङ स्टक है। यदि हामीले रिकन्सिलिएसन स्टेटमेन्ट होइन, रिकन्सिलिएसन स्टेटमेन्ट युज गर्दाखेरि होइन, रिकन्सिलिएसन स्टेटमेन्ट युज गर्दाखेरि हामीले एब्जर्प्सन कस्टिङ चाहिँ माथि राख्यो होइन। माथि राख्यो भने चाहिँ के गर्नुपर्छ भने, हामीले मुनिपट्टि स्टकमा गर्छ नि, स्टक इन डिफ्रेन्स इन प्रफिटमा चाहिँ हामीले एब्जर्प्सन, डिफ्रेन्स इन प्रफिटमा चाहिँ हामीले एब्जर्प्सन कस्टिङ राख्यो भने चाहिँ के राख्ने भने, डिफ्रेन्स इन स्टकमा चाहिँ कुन माथि राख्ने, डिफ्रेन्स इन स्टकमा चाहिँ क्लोजिङ स्टक हुन्छ, स्टक माथि राख्नुपर्छ है। अनि यदि हामीले भेरिएबल कस्टिङ माथि राख्यो भने चाहिँ के हुन्छ, कहिले भेरिएबल कस्टिङ बेसी आ हुन्छ नि, त्यो बेला चाहिँ के राख्नुपर्छ, ओपनिङ स्टक होइन, स्टक युनिट्स होइन, युनिट्स चाहिँ के राख्नुपर्छ, माथि राख्नुपर्छ। एब्जर्प्सन कस्टिङ राख्दाखेरि के राख्ने, एब्जर्प्सन कस्टिङ माथि राख्दाखेरि रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँदाखेरि एब्जर्प्सन कस्टिङ माथि राख्दाखेरि चाहिँ के राख्ने, क्लोजिङ स्टक युनिट्स माथि राख्ने होइन। भेरिएबल कस्टिङ बेसी आएको बेला चाहिँ के राख्नुपर्छ, भेरिएबल कस्टिङ माथि हामीले कहिले बेसी आएर हामी माथिपट्टि राख्छौँ नि हो, त्यो बेला चाहिँ के राख्ने, ओपनिङ स्टक माथि राख्ने है। ओपनिङ स्टक माइनस क्लोजिङ स्टक गर्ने है। एब्जर्प्सन कस्टिङमा चाहिँ के गर्ने, क्लोजिङ स्टक माइनस ओपनिङ स्टक गर्ने है। अनि त्यसै त्यो बुझ्नु भयो होला। हामीले ओपनिङ डिफ्रेन्स इन प्रफिट गरे बेला एब्जर्प्सन कस्टिङ राख्दाखेरि के ध्यान दिने, एब्जर्प्सन कस्टिङ राखे बेला क्लोजिङ स्टक माइनस ओपनिङ स्टक गर्ने, मुनिपट्टि स्टक डिफ्रेन्स इन स्टकमा। यदि हामीले भेरिएबल कस्टिङ राख्यो भने, भेरिएबल कस्टिङ बेसी आएको बेला मुनि डिफ्रेन्स इन प्रफिटमा के गर्ने भन्दाखेरि ओपनिङ स्टक माइनस क्लोजिङ स्टक गर्ने है। यो बुझ्नु भयो होला तपाईँहरूले। अब के छ, डिफ्रेन्स अन प्रफिट है। डिफ्रेन्स अन प्रफिटमा के हुन्छ, डिफ्रेन्स अन प्रफिटमा के हुन्छ भने है, नेट प्रफिट, यता हेर्नु, डिफ्रेन्स अन प्रफिट भनेको अरू केही होइन है, यही नेट प्रफिट अन्डर भेरिएबल कस्टिङ र नेट प्रफिट अन्डर एब्जर्प्सन कस्टिङ कुन बेसी आछ। यो त 20,000 आछ, यसमा के आछ, 1 लाख र 20,000 आछ। त्यसैले यसमा के राख्ने, हेर्नु, यसमा 20,000, यसमा 20,000 आछ है। यसमा के आछ, जुन बेसी आछ त्यही माथि राख्ने है। यसमा कति आछ भने, यसमा 20,000 आछ, अनि यता कति आउँछ, 1 लाख आउँछ हो। त्यसैले हामीले के राख्यो, एब्जर्प्सन कस्टिङ माथि राख्यो है। यसमा कति आछ भने प्रफिट अन्डर, त्यसैले एब्जर्प्सन कस्टिङ आयो भने के भयो, नेट प्रफिट अन्डर एब्जर्प्सन कस्टिङ माथि राखेको है। सजिलो पाराले बुझ्नु है, भ्यास्ट पारेर नबुझ्नु। भ्यास्ट पारेर बुझे नि के हुन्छ र, केही हुँदैन। 20,000 1 लाख है, नेट प्रफिट अन्डर। अब हामीले यसमा के लेख्नुपर्छ, लेस गर्नुपर्छ है। लेस डिफ्रेन्स भन्छ नि त, डिफ्रेन्स भनेको के हो, दुईटाको डिफ्रेन्स, दुईटा कति डिफ्रेन्स छ, कतिले चाहिँ डिफ्रेन्स छ, दुईटामा कति अन्तर छ हो, त्यही देखाउने हो। अब के भयो, नेट प्रफिट डिफ्रेन्स भनेपछि के भयो, यो माइनस गरेर कति चाहिँ अन्तर छ, कति चाहिँ डिफ्रेन्स छ देखाउनुपर्छ। नेट प्रफिट अन्डर, यसरी बुझ्नु होला, तपाईँलाई सजिलो हुन्छ है। 20,000 यो चाहिँ के हो, रुपिजमा हो है।
अनि यो कति भयो डिफरेन्स इन प्रफिट हैन डिफरेन्स इन प्रफिट कति आयो यसमा निले भइहाल्यो यसमा चाहिँ कति आयो 80,000 है रुपीसमा आयो नि त 80,000 रुपीसमा अब चाहिँ के भयो डिफरेन्स इन के चाहियो अब डिफरेन्स इन स्टक युनिट्स हैन युनिट्स डिफरेन्स इन स्टक युनिट्समा चाहिँ के हुन्छ भने हामीले एब्जर्प्सन कस्टिङ माथि लिएपछि के गर्नुपर्छ भनेर रफमा सिकाएको थियो हामीले क्लोजिङ स्टक माथि लिनुपर्छ है क्लोजिङ स्टक युनिट्स कति छ हाम्रो क्लोजिङ स्टक युनिट्स एउटामा निले छ हैन फर्स्ट इयरमा त निले छ हामीले निकालेको निले छ सेकेन्डमा चाहिँ कति छ 20,000 अब यसमा लेस चाहिँ के गर्नु पर्यो ओपनिङ स्टक युनिट्स है ओपनिङ स्टक युनिट्स यसमा चाहिँ कति भयो भने ओपनिङ स्टक त दुईटैमा निल छ नि डिफरेन्स इन स्टक युनिट है स्टक युनिटमा कति डिफरेन्स छ यसमा त निले भइहाल्यो यसमा कतिले 20,000 इन्टु 0 माइनस 0 भयो भने के हुन्छ 20,000 भइहाल्यो है अब यहाँनिर केले मल्टिप्लाई गर्ने भने यसलाई चाहिँ मल्टिप्लाई चाहिँ एसएफओआर रेट स्ट्यान्डर्ड फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड रेट है यसलाई स्ट्यान्डर्ड यसरी लेखे पनि हुन्छ है स्ट्यान्डर्ड फिक्स्ड म्यानुफ्याक्चरिङ रेट है मल्टिप्लाई गर्ने यसले चाहिँ के गर्नुपर्छ यसलाई मल्टिप्लाई गर्नुपर्छ है मल्टिप्लाई गर्ने म्यानुफ्याक्चरिङ रेट कति छ हाम्रो 4 हैन त क्वेसनले दिएको छ नि यो त फाइन गर्नु पर्दैन यसमा त अनि यो के भयो डिफरेन्स इन स्टक इन्टु रेट गरेपछि त के आयो डिफरेन्स इन प्रफिट त आइहाल्यो नि डिफरेन्स इन प्रफिट है 4 इन्टु 0 इक्वल टु 0 भइहाल्यो 20,000 इन्टु 4 इक्वल टु 80,000 भइहाल्यो यो र यो म्याचिङ भयो कि भएन त यो र यो चाहिँ म्याचिङ हुनुपर्छ है हेर्नु है यो र यो म्याचिङ भयो कि भएन त यो र यो एउटै आयो नि त 80,000 थियो 80,000 थियो यो पनि 80,000 आयो त हो यही हो रिकन्सिलिएसन स्टेटमेन्ट सजिलो नि छ यो हिसाबहरू हैन फर्दर चाहिँ हामी गाह्रो पनि पढ्नुपर्छ यो अलिक ट्विस्टवाला पनि थियो यो इम्पोर्टेन्ट क्वेसन यस्तो आउनु पनि सक्छ त्यसैले यो पनि हेर्नु है सबै कुन चाहिँ आउँछ भने मास्टरमा थाहा हुँदैन ट्विस्ट एन्ड टर्न आउँछ त्यसैले राम्रोसँग क्वेसन पढ्नु होला राम्रोसँग गर्नु होला केही कन्फ्युजन भयो भने कमेन्ट सेक्सनमा सोध्नु होला थ्याङ्क यू सो मच